सम्पूर्ण साथीहरूलाई नमस्कार। जो चाहिँ प्रासा तथा तपाईँको शिक्षक सेवायक साथै तपाईँको प्रदेश नम्बर 1 मा चाहिँ हालसालै प्रासाको विज्ञापन गरेको छु। ती सम्पूर्णलाई चाहिँ मध्यनजर गर्दै मैले चाहिँ आज शैक्षिक इतिहासबाट चाहिँ केही जानकारी तपाईँहरूलाई दिउँ कि भन्ने आशाले चाहिँ मैले शैक्षिक इतिहासबाट चाहिँ केही जानकारी लिएर आएको छु। आशा छ यी जानकारीले तपाईँको आउँदो परीक्षालाई चाहिँ केही सहयोग मिल्नेछ। ल मैले सुरु गर्न चाहे है त। हेर्नुहोस्, यहाँ जङ्गबहादुर राणाबाट शिक्षामा भएको प्रयासहरू यहाँ के भएको छ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। दरबार स्कुलको स्थापना जङ्गबहादुर राणाबाट सुरेन्द्र विक्रम शाहको राज्यकालमा चाहिँ विक्रम सम्वत 1910 असोज 27 गते चाहिँ के हो त स्थापना भएको छ। जुन जङ्गबहादुर राणा जुन चाहिँ बेलायत भ्रमण गरे पश्चात चाहिँ के हो त चाहिँ उहाँले फर्किसकेपछि 1910 असोज 27 मा चाहिँ के हो त दरबार स्कुलको चाहिँ स्थापना गरेको हामी पाउँछौँ। अब दरबार स्कुलको पहिलो सुपरिवेक्षक चाहिँ मिस्टर रोस हुनुहुन्थ्यो भने पहिलो प्रधानाध्यापक को हुन्थ्यो त मिस्टर क्यानिङ हुनुहुन्थ्यो। यो तपाईँहरूलाई थाहै होला। त्यसै गरी विक्रम सम्वत 1914 मा हेर्नुहोस् त धनकुटामा शास्त्र विधान गृह स्थापना भएको छ। त्यसै गरी तपाईँको विक्रम सम्वत 1915 मा हेर्नुहोस् त यहाँ शिक्षा विभागको डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनमा चाहिँ के हो त जङ्गबहादुरले आफ्नो ठाइला छोरा चाहिँ के हो त बबरजङ राणालाई चाहिँ नियुक्ति गरेको छ होइन। उनी नै पहिलो शिक्षा डाइरेक्टरको रूपमा पनि चिनिन्छ। जुन चाहिँ के हो त 1915 मा शिक्षा विभागको स्थापना भइसकेपछि चाहिँ के हो त जङ्गबहादुर राणाले चाहिँ आफ्नो ठाइलो छोरा बबरजङ राणालाई चाहिँ के हो त त्यो डाइरेक्टरको रूपमा चाहिँ नियुक्ति गरेको थियो है त। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ विदेशी सङ्घको पत्रचारको रेखदेख गर्न उर्दू, अरबी, अङ्ग्रेजी र बङ्गाली भाषा जान्ने है त कुन त भन्दाखेरि उर्दू, अरबी, अङ्ग्रेजी र बङ्गाली भाषा जान्ने चाहिँ के हो त मुस्ताफिर ख्वाजालाई चाहिँ के हो त जङ्गबहादुरले विक्रम सम्वत 1927 मा चाहिँ के हो त मुन्सी खानामा चाहिँ नियुक्ति गरेको थियो। के हो त भन्दा अब विदेशी सङ्घको चाहिँ पत्रचारको चाहिँ रेखदेख गर्नको निमित्त चाहिँ तपाईँको के हो त भन्दाखेरि उर्दू, अरबी अनि तपाईँको अङ्ग्रेजी र बङ्गाली भाषा जान्ने जो चाहिँ के हो त जसको नाम चाहिँ मुस्ताफिर ख्वाजालाई चाहिँ जङ्गबहादुर राणाले विक्रम सम्वत 1927 मा चाहिँ के हो त मुन्सी खानामा नियुक्ति गरेको थियो है त साथीहरू। यस्तै यहाँ हेर्नु सक्नुहुन्छ विक्रम सम्वत 1927 मा हेर्नुहोस् त नारायण हिटी संस्कृत पाठशालाको स्थापना गरेको छ जसमा चाहिँ 4 जना गुरु र 57 जना विद्यार्थी रहेको थिए है त साथीहरू पनि बुझ्नु होला। अनि त्यसै गरी हेर्नुहोस् त यहाँ 1932 मा धीर शमशेरले शिक्षा विभागको डाइरेक्टरमा नियुक्ति गरेको छ। 1932 मा होइन धीर शमशेरलाई चाहिँ शिक्षा विभागको डाइरेक्टरमा नियुक्ति गरेको छ। अनि विक्रम सम्वत 1932 मै हेर्नुहोस् त कक्षा 8 सम्म जुन सञ्चालन रहेको जुन दरबार स्कुलहरू चाहिँ थियो त्यसलाई चाहिँ के हो त परिणत गरी कक्षा 10 सम्म चाहिँ बनाएको छ। कहिले त भन्दा धीर शमशेरको पालामा जब धीर शमशेर चाहिँ के हो त 1932 मा चाहिँ शिक्षा विभागको डाइरेक्टरमा नियुक्ति भइसकेपछि चाहिँ के हो त त्योभन्दा अगाडि समयसम्म दरबार स्कुलसम्म 8 सम्म मात्रै पढाइ हुन्थ्यो। तर तपाईँको 1932 पश्चात चाहिँ तपाईँको के हो त 10 कक्षासम्म चाहिँ हाई स्कुल चाहिँ बनाएको हामी पाउँछौँ। अनि 1932 मा हेर्नुहोस् त डाइरेक्टर धीर शमशेरले पालामा दरबार स्कुलमा भाइ भारदार र मन परेका जर्नललाई छोराछोरीहरूलाई चाहिँ प्रवेश खुकुलो गरेको थियो। यसबाट चाहिँ के हो त अलिकति दरबार स्कुलमा चाहिँ अलिकति सर्वसाधारणहरू चाहिँ बिस्तारै अलिकति केही खुकुलो भएको हामी चाहिँ पाउँछौँ। त्यसै गरी तपाईँको हेर्नुहोस् त यो 1932 मा चाहिँ जब धीर शमशेरले शिक्षा डाइरेक्टर भए पछि तपाईँको के हो त दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयसँग भएको हामी पाउँछौँ है। जब दरबार स्कुल चाहिँ स्थापना भइसकेपछि तपाईँको 1932 पछि चाहिँ तपाईँको त धीर शमशेर शिक्षा डाइरेक्टर भएपछि चाहिँ तपाईँको के हो त दरबार स्कुलको सम्बन्ध गर्दा कलकत्ता विश्वविद्यालयसँग भएको हामी पाउँछौँ।
त्यसै गरी हेर्नुहोस् त यहाँ 1932 भोजपुरको जिल्लाको दिङलामा हेर्नुहोस् त बालगुरु श्री सडानन्द अधिकारीबाट चाहिँ संस्कृत पाठशालाको चाहिँ स्थापना भएको हामी पाउँछौँ साथीहरू। अनि तपाईँको हेर्नुहोस् त यहाँ रणदेव सिंहको समयमा भएको शिक्षाको विकासको कुरा गर्दाखेरि हेर्नुहोस् त यहाँ विक्रम सम्वत 1934 धीर शमशेरले प्रधानमन्त्री समक्ष रानी पोखरी संस्कृत पाठशाला खोल्ने बिन्ती चढाए र त्यसपछि के त स्वीकृति भएको हामी पाउँछौँ है त। कहिले त 1934 चाहिँ के हो त रानी पोखरी संस्कृत पाठशाला चाहिँ स्थापना भएको हामी पाउँछौँ। अनि तपाईँको दरबार स्कुललाई रानी पोखरीको उत्तरपट्टि दरबारभित्र सानो चोकमा राख्ने काम धीर शमशेरले चाहिँ गरेका र त्यति बेला चाहिँ के त यो स्कुल 8 कक्षासम्मको थियो भन्ने बुझिन्छ साथीहरू। यो पनि तपाईँले बुझ्नु होला। अनि हेर्नुहोस् त यहाँ 1934 तपाईँको केदारनाथ चट्टोपाध्याय दरबार हाई स्कुलको पहिलो बङ्गाली हेडमास्टरमा नियुक्ति गरेको थियो है त। तपाईँको 1934 नै तपाईँको त हाई स्कुलको पहिलो बङ्गाली हेडमास्टर कसलाई नियुक्ति गरेको थियो भन्दाखेरि थियो त केदारनाथ चट्टोपाध्याय है त। केदारनाथ चट्टोपाध्यायलाई चाहिँ के हो त बङ्गाली हेडमास्टरको रूपमा चाहिँ के हो त नियुक्ति गरेको थियो है त साथीहरू। पनि तपाईँले बुझ्नु होला। अनि हेर्नुहोस् न यहाँ 1938 जनरल केदार नरसिंह शिक्षा डाइरेक्टर नियुक्ति भएको छ होइन। अनि तपाईँको हेर्दै यहाँ हेर्नुहोस् त्यस्तै 1941 नेपालमा पञ्चाङ्ग छापिन थालेको छ होइन। 1941 चाहिँ के हो त नेपालमा पञ्चाङ्ग छापिन थालेको छ। मैले इम्पोर्टेन्ट कुराहरू मात्रै तपाईँहरूको माझ भनेको छु। अरू पनि तपाईँले हेर्न चाहे भने यसलाई स्क्रिनसट गरेर तपाईँले हेर्न सक्नुहुन्छ है त। त्यस्तै गरी हेर्नुहोस् न यहाँ वीर शमशेरको समयमा भएको शिक्षाको विकास भनेको छ। हेर्नुहोस् न यहाँ वीर शमशेर पारामा शैक्षिक इतिहासमा हेर्ने हो भने के कस्ता कुराहरू विकास भएछ त हेर्नु त यहाँ विक्रम सम्वत 1942 हेर्नुहोस् न प्रधानमन्त्रीमा वीर शमशेरले नियुक्ति भएपछि दरबार स्कुलमा उनको पालाबाट चाहिँ के हो त सर्वसाधारण जनताका छोराछोरी प्रवेश चाहिँ दिइयो। वीर शमशेरले प्रधानमन्त्री हुने बित्तिकै शिक्षाको स्वरूप चाहिँ बस चलाएका थिए है त। जब वीर शमशेरको पालामा हेर्नुहोस् न 1942बाट चाहिँ के हो त सर्वसाधारणका छोराछोरीहरूलाई चाहिँ प्रवेशको रोगबाट चाहिँ के हो त वञ्चित गराएको रहेछ। किनभने यसबाट नै के हो त सर्वसाधारणको छोराछोरीहरू चाहिँ प्रवेश चाहिँ गरेको रहेछ है त। सर्वसाधारणलाई पनि चाहिँ के हो त दरबार स्कुलमा चाहिँ के हो त खुल्ला गरेको रहेछ। कसले त वीर शमशेरको पालामा भनेर बुझ्नु पर्यो। अनि तपाईँको 1942 हेर्नुहोस् त खड्ग शमशेरले शिक्षा विभागको डाइरेक्टरमा नियुक्ति गरेको छ होइन। विक्रम सम्वत 1944 हेर्नुहोस् त कमान्डिङ जनरल चन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्ति भएको छ है त। अर्को हेर्नुहोस् त अर्को एउटा कथन पनि खतरा चिज छ। नेपाललाई प्राविधिक शिक्षा खाँचो छ भन्ने प्रधानमन्त्री चाहिँ वीर शमशेर रहेको छ है साथीहरू। नेपाललाई चाहिँ प्राविधिक शिक्षा खाँचो छ भनेर चाहिँ कसले भनेको थियो भन्दाखेरि चाहिँ वीर शमशेर रहेको छ है त। अनि तपाईँको राणाहरूमध्ये तपाईँको छात्रवृत्तिको सुरुवात गर्ने राणा वीर शमशेर नै पहिलो थिए। जापानमा आफ्नो छोरा किगेन्द्र शमशेर लगायत पूर्ण छात्रवृत्ति दिएर जापानमा कृषि इन्जिनियर पढ्न चाहिँ पठाएको थियो है त। अब प्राविधिक शिक्षा खाँचो छ भन्ने वीर शमशेर भन्यो। उहाँले त्यस्तो भनिसकेपछि आफ्नै छोरालाई जिगेन्द्र शमशेरलाई चाहिँ तपाईँको कहाँ त जापान चाहिँ के हो त पढ्न पठाएका थिए है त। त्यसरी हेर्नुहोस् न 1945 प्रधानमन्त्री वीर शमशेरले गोत्रो हत्याको चाहिँ के त पाप मोचनको लागि नि 3 धारा गुठीको चाहिँ के हो त आयस्ताबाट दरबार स्कुलका विद्यार्थीहरूलाई के त खाजा खुवाउने व्यवस्था गरेको थियो है त। अब तपाईँको हेर्नुहोस् यहाँ तपाईँको 1934 हेर्नु 1943 साल आश्विन 21 गतेबाट चाहिँ के हो त कलकत्ताका चाहिँ के त बटे कृष्ण मैत्रेलाई चाहिँ के हो त एसिस्टेन्ट हेडमास्टर बनाइ चाहिँ के हो त रु 2460 दिने व्यवस्था चाहिँ गरेको थियो है त साथीहरू। कहिले त 1943 तपाईँको। अनि हेर्नुहोस् न यहाँ यो पनि खतरा चिज हो। विक्रम सम्वत 1945 चाहिँ के त भारतबाट आएकी गङ्गाबाई नामकी महिलाको चाहिँ के नेतृत्वमा महिला शिक्षाको सुरुवात उनकै पालामा भएको हामी बुझ्छौँ है त।
यो भयो। हेर्नुहोस् न 2035बाट दरबार स्कुल भानुमाविमा चाहिँ नामाङ्कन गरिएको छ 2035मा होइन। अनि हेर्नुहोस् त रानीपोखरी पाठशालाको सम्बन्ध बनारस स्थित बनारसी संस्कृत विश्वविद्यालयसँग थियो। यो सम्बन्ध 1945मा गाँसिएको होइन। अनि तपाईँको 1950मा चाहिँ पाल्पाको लहरे पिपलमा कास्की पोखराको चाहिँ विन्ध्यवासिनी मानसिक वीर शमशेरले पाठशाला खोल्न लगाएका थिए। 1952मा हेर्नुहोस् त यहाँ स्कुल गोसराको स्थापना भएको छ। 1954मा हेर्नुहोस् त रेन्जर कोर्स पढ्न छात्रवृत्ति पाउने नेपाली वासुदेव उप्रेती हुन्। यो व्यवस्था पनि वीर शमशेरले गरेका हुन् होइन। त्यस्तै गरी 1955तिर हेर्नुहोस् त रानीपोखरी संस्कृत पाठशालामा माध्यममा सम्मको पढाइ हुन्थ्यो भने परीक्षा दिन बनारस जानुपर्ने व्यवस्था थियो त्यतिखेर। अनि तपाईँको 1956मा हेर्नुहोस् न बनारसमा संस्कृत पढ्न जान मासिक रु 5 रुपियाँ छात्रवृत्ति रकमको व्यवस्था गरेको थियो। त्यस्तै गरी 1957मा वीर शमशेर पुस्तकालय स्थापना होइन, जसमा पहिला हनुमान ढोकामा पद्म केदारनाथको जिम्मामा पुस्तक थिए भने नेपालको पहिलो पुस्तकालय भनेर पनि बुझिन्छौँ। अनि विक्रम सम्वत 1957मा होइन सुन्धारामा मेडिकल स्कुलको स्थापना होइन। अब यहाँ हेर्नुहोस् त देव शमशेरको समयमा भएको शिक्षाको विकासहरूको कुरा गर्दाखेरि देव शमशेरको पालामा 1957-58 एकदमै कम मात्र चाहिँ उहाँले चाहिँ भनौँ न एउटा चाहिँ आफ्नो कार्यभार सम्हालेको थियो। 57-58 मात्रै मा चाहिँ स्थापित भाषा पाठशालाहरू नेपाली भाषाको माध्यमबाट मुलुकभर विभिन्न भागमा प्राथमिक शिक्षा दिने परिपाटी थालनी भएको थियो र यसका लागि पाठ्यपुस्तकको व्यवस्था पनि गरेको थियो। अब यो देव शमशेरका पालामा दरबार स्कुललाई सर्वसाधारणको लागि खुल्ला होइन। खुल्ला त तपाईँको वीर शमशेरले गर्यो, त्यस्तै धीर शमशेरले पनि केही मात्रामा खुल्ला गर्यो होइन। अनि दरबार स्कुलका छात्राहरूलाई छात्रवृत्तिको व्यवस्था हेर्नु त विद्यार्थीलाई वर्षको 9 मुरी धान र महिनाको 5 रुपियाँ भत्ता र फागु खेल्न चाहिँ 50 पैसा दिउँसोको खाजा खाना खर्च समेत दिने व्यवस्था चाहिँ गरेको रहेछ देव शमशेरको पालामा। अनि तपाईँको हेर्नुहोस् न भारतको बडोदाको शिक्षाबाट चाहिँ प्रभावित भएका देव शमशेरले सर्वव्यापी प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा गरेको होइन। देव शमशेरको शिक्षा अभियान सफल बनाउन जय पृथ्वीबहादुर सिंहले अक्षराङ्ग शिक्षा नामक पहिलो नेपाली पाठ्यपुस्तक तयार गरेको थियो। यो नेपाली भाषामा लेखिएको पहिलो पुस्तक पनि हामी बुझ्छौँ, जुन चाहिँ अक्षराङ्ग शिक्षा नामक पुस्तक जुन चाहिँ जय पृथ्वीबहादुर सिंहले चाहिँ लेखेको थियो। त्यसबेला काठमाडौँ उपत्यकामा मात्र 50 र बाहिर करिब 100 विद्यालय खुले, तर पनि उनीभन्दा अघि खुलेको सहित उनको समयको त 157वटा भाषा पाठशाला खुलेको थियो। यसमा खतरा छ है साथीहरू। अब देव शमशेरले कतिवटा चाहिँ भाषा पाठशालाहरू खुल्यो भने तपाईँको 150वटा भन्नु पर्यो, तर देव शमशेरसम्म चाहिँ जम्मा चाहिँ कतिवटा भाषा पाठशाला चाहिँ खुलेको थियो अब भन्दाखेरि चाहिँ 157वटा भाषा पाठशाला रहेको छ। अब उनले नेपालमा करिब 300 पाठशाला खोल्ने योजना राखेको थियो होइन, योजना बनाएको थियो, तर सबै सफल भएन। देव शमशेरको पालामा चाहिँ 1958 वैशाख 24 गते गोर्खा भाषा प्रकाशन सुरु भएको छ है। हेर्नु त देव शमशेरले ठाउँ ठाउँमा भाषा पाठशाला खोल्नका लागि कति त रु 3 लाख छुट्याएको रहेछ। हेर्नु त जय पृथ्वीबहादुर सिंहले विक्रम सम्वत 1963 सालमा नक्सालमा आफ्नो दरबारभित्र सत्यवादी नामको एउटा प्राथमिक पाठशाला खोलेको थियो होइन। अनि 1970मा तपाईँको नक्सलबाट भजाङको आफ्नो दरबारमा हारेको थियो। त्यस्तै गरी 1955 सालमा चाहिँ मात्र यो विद्यालयले स्वीकृति पाएको थियो है त। हेर्नुहोस् न 1963मा नक्सलमा आफ्नो दरबारभित्र सत्यवादी नामको एउटा पाठशाला खुल्यो। तपाईँको 1970मा चाहिँ त्यतिखेर नक्सलबाट भजाङको आफ्नो दरबारमा सारेको थियो होइन। तर यसले तपाईँको 1995 सालमा तपाईँको लगभग 32 वर्ष पछाडि चाहिँ तपाईँको यसले स्वीकृति पाएको थियो साथीहरू, यो तपाईँहरूले बुझ्नु होला। त्यस्तै गरी 2007 सालसम्म हेर्नुहोस् त कक्षा 7 सम्म र कक्षा 8 2008 साल चाहिँ पौष 8 गतेदेखि हाई स्कुल भएको होइन। 2007 सालसम्म कक्षा 7 सम्म र
2008 सालमा पौष 8 गतेदेखि चाहिँ हाई स्कुल भएको हामी बुझ्छौँ। अनि तपाईँको त्यस्तै गरी 1958मा हेर्नुहोस् त कमान्डर इन चिफ भीम शमशेरलाई चाहिँ शिक्षा विभागको डाइरेक्टरमा नियुक्ति गरेको छ होइन, यो बुझ्नु पर्यो। अनि तपाईँको यो कमान्डर इन चिफ भीम सर हेर्नुहोस् त, अब शिक्षा डाइरेक्टरको पहिलो को हो भन्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको बबरजङलाई बुझ्नु पर्यो। तर कमान्डर इन चिफ भीमको रूपमा चाहिँ पहिलो चाहिँ को नियुक्ति भएको छ त, भीम शमशेर भनेर चाहिँ बुझ्नु पर्यो है त। अब यो सुरुमा हेर्नुहोस् त, दरबारी स्कुलको परीक्षा र पढाइको माध्यम अङ्ग्रेजी भाषा होइन। दरबारी स्कुलमा कक्षा 5 भन्दा मुनि मौखिक र सोभन्दा माथि लिखित परीक्षाको व्यवस्था थियो। दरबारी स्कुलमा इतिहास र भूगोल पढाउन निषेध थियो। दरबारी स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयसँग हुँदा स्कुलमा हेर्नुहोस् त, कलकत्ता विश्वविद्यालयसँग सम्बन्ध हुँदाखेरि स्कुलमा शनिबार आधार आइतबार पुरै दिन बिदा हुने व्यवस्था थियो। दरबारी स्कुलको अन्तिम परीक्षालाई चाहिँ कलकत्ता विश्वविद्यालयमा इन्ट्रान्स भनिन्थ्यो होइन। पहिलो इन्ट्रान्स पास गर्ने सर्वसाधारण नेपाली छोरा वीरजङ विष्ट हुन्। प्रथम श्रेणीमा इन्ट्रान्स पास गर्ने पहिलो व्यक्ति वासुदेव उप्रेती हुन्, 1958मा पास गरेको थियो। त्यस्तै गरी हेर्नुहोस् त, पहिलो इन्ट्रान्स पास गर्ने राणा परिवारको व्यक्ति चन्द्र शमशेर हुन्। राणाहरूमा प्रवेशिका पास गर्नेहरूको दोस्रालोको पुरस्कार पाउँथे होइन। राणाहरूको समयमा चाहिँ प्रवेशिका पास गर्ने व्यक्तिहरूलाई दोस्रालो उडाएर चाहिँ पुरस्कारको त्यस्तो चाहिँ दिने व्यवस्था थियो। अब रानी पोखरी पाठशालाको स्थायी भवन विक्रम सम्वत 1948मा वीर शमशेरले बनाएका हुन् होइन। सुरुमा दरबारी स्कुलको परीक्षा र पढाइको माध्यम अङ्ग्रेजी हो हामीले भनिसक्यो होइन। त्यस्तै गरी हेर्नुहोस् त, यहाँ अब रानीपोखरी पाठशाला पूर्ण सरकारी रूपमा सञ्चालित भएपछि यसको नाम राजकीय संस्कृत प्रधान तपाईँको पाठशाला रहेको हामी बुझ्छौँ। रानीपोखरी पाठशालाको विद्यार्थीहरू गुरुको सिफारिस लिएर भारतको बनारस स्थित राजकीय संस्कृत विश्वविद्यालय तपाईँको हालको सम्पूर्णानन्द विश्वविद्यालयमा चाहिँ विक्रम सम्वत 1948बाट परीक्षा दिन जान थालेका होइन। अरू कुरा छोडिदियो, आफ्नो छोराछोरीलाई अङ्ग्रेजी पढायो भने हाम्रो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा दुनियाँको छोराले पढ्न पाठशाला चाहिन्छ रणोजी सिंहले भने। अब रणोजी सिंह प्रधानमन्त्री हुँदा शिक्षा डाइरेक्टर धीर शमशेर थियो होइन। जय पृथ्वीबार सिंहले चाहिँ विक्रम सम्वत 1951मा चाहिँ के अरे कलकत्ता विश्वविद्यालयबाट इन्ट्रान्स पास गरेको थियो। अब देव शमशेरको पालामा दरबारी स्कुलको उच्च कक्षामा नेपाली भाषा पाठ्यक्रम चाहिँ समावेश गरेको थियो। अब यो कुराहरू मैले नेपाली लेखेको पहिलो पुस्तक अक्षराङ्क शिक्षा अघि नै हामीले कुरा गरिसक्यौँ होइन। हेर्नुहोस् त, अक्षराङ्क शिक्षामा चाहिँ के हो त, नरदेव मोतीकृष्ण शर्माद्वारा चाहिँ पशुपत प्रेसमा चाहिँ के छापिएको थियो। यसको पाण्डुलिपि राष्ट्रिय पुस्तकालय हरिहर भवनमा छ होइन साथीहरू। अब हेर्नुहोस् त, यहाँ चन्द्र शमशेरको समयमा भएका शिक्षाको विकासहरू के भयो त भन्दाखेरि 1958 असोज 12 गते चन्द्र शमशेरले उपत्यकाभित्र 20वटा स्कुल खोलेको होइन। अनि तपाईँको 1960मा कार्तिकमा चाहिँ केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना गरेको छ। 1962मा अड्डामा लेखापट्टि गर्ने, हिसाब किताब राख्ने, लेखाजोखा श्रेष्ठता बिहार गर्न तपाईँको हेतुले चाहिँ तपाईँको श्रेष्ठ पाठशाला खुलेको छ। 1962मा हेर्नुहोस् त, तिचन्द्र भारती भवन सिलगढी डोटीमा खुलेको। अब तपाईँको 63मा तपाईँको जय पृथ्वीराज सिंहले नक्सालमा सत्यवती पाठशाला स्थापना गरेको छ होइन, जुन चाहिँ त 1995मा स्वीकृति पाएको थियो त्यसले। त्यसै 1966मा जनकपुरको ज्ञानकुपमा संस्कृत पाठशालाको स्थापना भएको छ। रेडी संस्कृत पाठशाला तपाईँको 1966मा होइन। त्यसरी विक्रम सम्वत 1967 कार्तिकमा 5 जहाज अड्डाको स्थापना भएको छ। यो तपाईँहरूले बुझ्नु सक्नुहुन्छ। 5 जहाज अड्डाको पहिलो हाकिमहरू त पण्डित लोकराज रहेको छ होइन। त्यस्तै गरी श्रेष्ठ पाठशालाको पहिलो सुपरिटेन्डेन्ट पण्डित हेमराज पाण्डे होइन। अनि हेर्नुहोस् त, श्रेष्ठ पाठशालामा लेखा र अङ्क गणित 2 विषय पास गरेकालाई 2 पासे भनिन्थ्यो भने लेखा श्रेष्ठ हिसाब र औँठा पास गरेकालाई 4 पासे भनिन्थ्यो। तपाईँलाई थाहै छ यो। अनि 1969मा गोर्खा भाषा प्रखानी समिति होइन को स्थापना भएको छ। चन्द्र शमशेरले खड्ग निशाना लगाएपछि खुलेको होइन। अनि 1970 फागुन 2मा चाहिँ गोर्खा भाषा प्रखानी समितिको नक्सालको नन्दीकेशरी बालमा खुल्यो। अनि 1972मा पशुपत प्रेसबाट पहिलो पुस्तक गोर्खा शिक्षा पहिलो भाग र तपाईँको 1973 दोस्रो र
1974 मा चाहिँ तेस्रो भाग चाहिँ प्रकाशन गरेको छ साथीहरू। यो पनि यसो हेर्नु होला। विक्रम सम्वत 1970 मा हेर्नुहोस् त काठमाडौँको नक्सलमा खोलेको सत्यवेदी पाठशाला भजङमा सारिएको छ हैन, जुन जय पृथ्वीराज सिंहका भाइ अमर बहादुर सिंहले चाहिँ यस्तो गरेको हुन् हैन। पहिलो हैन के रे साथी, पहिलो प्रको रूपमा चाहिँ जय पृथ्वीबहादुर सिंहको चाहिँ को त अमर बहादुर सिंह रहेको छ यो सत्यवेदी पाठशालाको चाहिँ प्रको रूपमा। अनि यो सत्यवेदी पाठशाला चाहिँ हेर्नुहोस् त विक्रम सम्वत 1995 मा जुद्ध शमशेरको समयमा तपाईको सरकारी मान्यता पाएको हामी बुझ्छौँ साथीहरू। 32 वर्षपछि हैन, अघि नै हामीले कुरा गरिसक्यो। यो सत्यवेदी पाठशाला विक्रम सम्वत 2007 सालसम्म कक्षा 7 सम्म र 8 देखि त हाई स्कुल चाहिँ सञ्चालन भएको हामी बुझ्छौँ। यो सत्यवेदी पाठशालामा अब 2007 सम्म कुरा गर्दा फेरि 2007 सालमा 7 सम्म मात्रै कक्षा सञ्चालन थियो भने 2008 देखि चाहिँ हाई स्कुलको रूपमा चाहिँ सञ्चालन भएको हामी बुझ्छौँ। अब यो जय पृथ्वीबहादुर सिंहले अक्षराङ्क शिक्षाका अतिरिक्त बालबोध, श्रेष्ठताबोध, भूगोल विद्या आदि चाहिँ लेखेका हामी बुझ्छौँ। अनि तपाईँको हेर्नुहोस् त सबैले इलाम सिकी विद्या पढी जान्नेहरूलाई हाकी होस्टे भन्ने हुनुपर्छ भन्ने चाहिँ के हो त यो जय पृथ्वीबहादुर सिंहले चाहिँ यो कुरा भनेको हो हैन। अनि अस्पताल, स्कुल, घर बनाउनु पनि स्कुल बनाउनु जस्तै हो भनाइ पनि जय पृथ्वीबहादुर सिंहले नै भनेका हुन्। चन्द्र शमशेरले भाषा पाठशाला खोल्न बन्दिस लगायो भन्ने आरोपबाट बच्न उपत्यकामा 25 र बाहिर 18 भाषा चाहिँ पाठशाला खोलेको हामी बुझ्छौँ। अब हेर्नुहोस् त 1972 मा उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुल चन्द्र मिडिल स्कुल चाहिँ स्थापना गरेको छ। अनि तपाईँको 1975 भाद्र 27 मा त्रिभुवन चन्द्र कलेजको स्थापना सुरुमा चाहिँ आएको पढाइको भएको थियो, सम्बन्ध कलकत्ता विश्वविद्यालयबाट भएको थियो हैन। त्रिचन्द्र कलेज तपाईँको 1977 देखि विज्ञानमा इन्टरमिडिएट र 1980 देखि बिए को पढाइ र 2004 देखि बिएससी सञ्चालन भएको हामी पाउँछौँ त्रिचन्द्र कलेजमा। त्रिचन्द्र कलेजमा हेर्नुहोस् त सुरुमा 6 जना विद्यार्थी 6 जना प्राध्यापक थिए। त्रिचन्द्र कलेजमा प्रथम प्रिन्सिपल बटुक कृष्ण मैत्री हुन्। अनि शिक्षा विभागको डाइरेक्टर पदलाई डाइरेक्टर जेनरलमा परिणत गरियो। विक्रम सम्वत 1976 देखि तपाईँ गरेको प्रथम डाइरेक्टर जेनरल बहादुर शमशेर चाहिँ नियुक्ति भएको थियो, साथीहरूलाई थाहै होला। अनि तपाईँको हेर्नुहोस् त यो हामीले अहिले हेरिसक्यो। अनि तपाईँको कहाँ छ भने हेर्नुहोस् त यहाँ विक्रम सम्वत 1976 मा चन्द्र शमशेरको भाषा पाठशाला, संस्कृत पाठशाला, श्रेष्ठ पाठशाला हैन, धार्मिक पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्सपेक्टर अफिस स्थापना गरेको हामी पाउँछौँ। पाठशाला बन्दोबस्त इन्सपेक्टर अफिसको हाकिमको रूपमा हेर्न सुब्बा ज्वाला सिंह हमालालाई चाहिँ नियुक्ति गरेको थियो। तपाईको 1976 मा हेर्नुहोस् स्कुल गोसारा कलेज स्कुल गोसारामा परिणत भएको छ। 1978 मा श्रेष्ठ पाठशालाको पाठ्यक्रममा औँठा विषय थपी 4 पासे बनाएको थियो। 78 मा दार्जिलिङ मावि तहमा नेपाली भाषाको पढाइ सुरु 1978 मा हैन। 4 पासेलाई नेपाली र साहित्य थपेर विक्रम सम्वत 1958 मा 6 पासे बनाएको थियो हैन। 1985 मा चाहिँ 6 पासे बनाएको थियो। 1980 देखि चाहिँ कलकत्ता विश्वविद्यालयबाट दरबार हाई स्कुलको सम्बन्ध पटना विश्वविद्यालयमा सारिएको थियो। 1980 मै हेर्नुहोस् चन्द्र शमशेरले काठमाडौँ ढोकाटालमा कन्या पाठशालाको स्थापना। 1980 मै हेर्नुहोस् त यहाँ त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज बनाएको छ साथीहरू। अब यहाँ हेर्नुहोस् त 1980 मा त्रिचन्द्र कलेज सम्बन्ध कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा सारिएको छ। 1981 मा हेर्नुहोस् त पाटन र भक्तपुरमा मिडिल स्कुलको स्थापना र तपाईँको 1987 मा पाटन मिडिल स्कुल चाहिँ हाई स्कुल भएको होइन। 1982 मा हेर्नु सरदार रुद्रराज पाण्डे दरबार स्कुलको हेडमास्टरमा नियुक्ति होइन। हाम्रो पहिलो हेडमास्टरमा नियुक्ति भनेर पनि हामी बुझ्छौँ उहाँलाई नेपाली। अनि तपाईँको हेर्नुहोस् त यो तपाईँको 1985 मा राजकीय आयुर्वेद पाठशालाको स्वीकृति भयो होइन। 1985 मा विक्रम सम्वत 1987 मा राजकीय आयुर्वेद पाठशालाको स्थापना भएको छ।
अनि तपाईँको मृगेन्द्र शमशेर हेर्नुहोस् शिक्षा विभागको डाइरेक्टर रूपमा 1986मा चाहिँ नियुक्ति भएको छ। अनि तपाईँको हेर्नुहोस् न अरू तपाईँको अनि यो विक्रम सम्वत 1986मा 4 पासेमा नेपाली साहित्य विषय छ पासे बनाएको र जुद्ध शमशेरको पालामा 11 पाससम्म बनाएको हामी बुझ्छौँ। अब भीम शमशेर पालामा भएको शिक्षाको विकासहरूको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस् त 1900 कहाँ पुग्यो अब विक्रम सम्वत 1987 फागुन 19मा हेर्नुहोस् त भीम शमशेर पालामा बसन्तपुरमा टेक्निकल स्कुलको स्थापना भएको छ। 1987मा हेर्नुहोस् त पुस्तकालय पर्व भएको छ। 1987मा हेर्नु बालकृष्ण सन्त 5 जास अड्डाको हाकिममा भएको छ। 1987मा सर्वप्रथम नेपाल बाहिर खुलेको भाषा पाठशाला तिब्बतको लासामा खुलेको थियो होइन। अनि 1988मा हाजिर गोसाराको स्थापना। 1989मा अङ्ग्रेजी शिक्षा र संस्कृत शिक्षाको छुट्टै निर्देशकको व्यवस्था होइन। अब हेर्नुहोस् न यहाँ जुद्ध शमशेरको समयमा भएको शिक्षा विकासहरू 1989मा गोर्खा भाषा प्रकाशन समितिको नाम नेपाल भाषा प्रकाशन समिति नामाकरण विक्रम सम्वत 2021 मङ्सिर 25मा चाहिँ साझा प्रकाशनमा परिणत भएको छ साथीहरू, यो पनि बुझ्नु होला। 1989मा गोकुण्डेश्वर प्राइमरी स्कुलको स्थापना होइन। विक्रम सम्वत 1989मा हेर्नुहोस् त जुद्ध शमशेरको पालामा कृषि स्कुलको स्थापना भएको छ। 1990मा कार्तिक 16मा हेर्नु यहाँ एकदमै इम्पोर्टेन्ट कुरा एसएलसी बोर्डको स्थापना 1990 कार्तिक 16 गते, साथीहरूलाई थाहै होला। अनि तपाईँको विक्रम सम्वत 1990मा एसएलसी बोर्ड स्थापनापछि दरबारी स्कुलको सम्बन्ध पटना विश्वविद्यालयमा हटेको होइन। अनि विक्रम सम्वत 1990 पौष अन्तिम हप्ता एसएलसी परीक्षा सञ्चालन। अनि 1990 एसएलसीको पहिलो परीक्षा केन्द्र दरबारी स्कुलको दक्षिणपट्टिको भवन मजलिस घरमा चाहिँ रहेको। अनि 1990मा हेर्नुहोस् त माघ 2 गते भएको भूकम्पले परीक्षा केही दिन स्थगित गरेको यो छ तपाईँको। अनि यो अरूहरू पनि स्क्रिनसट गरेर हेर्नु होला। एसएलसी बोर्डको अध्यक्षमा हेडमा डाइरेक्टर जनरल हुने व्यवस्था राखेको होइन। पहिलो परीक्षा नियन्त्रक हरिमोहन आचार्य 1990देखि 2014 सालसम्म चाहिँ उहाँले कार्यभार सम्हाल्नु भएको थियो। तपाईँको हेर्नुहोस् न दरबारी स्कुलसँग पटना विश्वविद्यालयको सम्बन्ध औपचारिक रूपले टुटे पनि तपाईँको शैक्षिक पक्षबाट सो सम्बन्ध विक्रम सम्वत 2016 त्रिभुवन विश्वविद्यालय स्थापना हुँदासम्म रहेको थियो भन्ने कुरा बुझिन्छ। अनि उत्तीर्ण विद्यालय एसएलसी उत्तीर्ण विद्यालय 1 वर्षभित्र प्रमाणपत्र बाँड्ने व्यवस्था थियो होइन। अनि तपाईँको काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो एसएलसी परीक्षा केन्द्र त्रिजुद्ध हाई स्कुल वीरगञ्ज विक्रम सम्वत 2001मा खुलेको थियो। अनि एसएलसी सप्लिमेन्ट्रीको परीक्षा सुरु 2003देखि 2023मा बन्द भएपछि फेरि 54देखि हालसम्म चाहिँ सुरु भएको हामी बुझ्छौँ। अनि यो कम्पार्टमेन्टल परीक्षाको व्यवस्था हेर्नुहोस् न विक्रम सम्वत 2023देखि 53सम्म होइन। अनि तपाईँको हेर्नुहोस् त एसएलसी परीक्षामा कक्षा 10बाट मात्र परीक्षा सोध्ने व्यवस्था हेर्नुहोस् 2063देखि चाहिँ कक्षा 10मा मात्र चाहिँ सोध्ने व्यवस्था थियो। त्यो मन्त्री परिषद 2063 कार्तिक 13 गतेको निर्णयबाट चाहिँ 63बाट मात्रै त्यो कक्षा 10को चाहिँ एसएलसीमा सोध्ने भन्ने कुरा चाहिँ निर्णय गर्यो। अनि तपाईँको हेर्नुहोस् है एसएलसी सार्वजनिक परीक्षाको सुरुवात 2003देखि 23सम्म पछि चलाउन हाल्यो अहिले हामीले गरे भनिसक्यो। अनि यो विक्रम सम्वत 1990 वैशाख 1 गते टेक्निकल स्कुल अन्तर्गत 8 स्कुल स्थापना। 1991मा हेर्नुहोस् त्रिचन्द्र कलेजको परीक्षा पटना विश्वविद्यालयबाट त्रिचन्द्र कलेजबाटै लिन पाउने व्यवस्था। अब शारदा पत्रिकाको प्रकाशन भएको छ 1992मा भएको थियो होइन। यो हेर्नु होला साथीहरू, यो पनि 1993मा हेर्नुहोस् गुल्मीको भार्सेमा पाठशाला स्थापना।
अनि खरिदार कृष्ण प्रसाद कोइरालाले विक्रम सम्वत 1986 कार्तिक 4 मा भारतको चम्पारत जिल्लाको टेन्डीमा खुलेको प्राथमिक स्कुललाई 1992 मा विराटनगरमा सारिएको हाल आदर्श उच्च माविको रूपमा चाहिँ सञ्चालित रहेको छ। यो पनि हेर्नु होला साथीहरू। अब हेर्नुहोस् त विक्रम सम्वत 1995 बर्दियामा गुलरियामा पाठशाला खुलेको होइन। अब 1996 माघ 8 गतेको त शिक्षा इस्तिहार जारी, जसमा 42 दफा थियो होइन। शिक्षाको इस्तिहारलाई पहिलो कानुनी दस्तावेजको रूपमा पनि मानिन्छ। शिक्षाको इस्तिहारले विद्यालय शिक्षा संरचना हेर्नु 3+4+3 होइन। तपाईँको खण्ड पहिलामा 3 क्लास, मध्यम खण्डमा 4 देखि 7 क्लास र उच्च खण्डमा अष्टम, नवम र दशम भनेर चाहिँ यसरी चाहिँ संरचनालाई चाहिँ विभाजन गरेको थियो। इस्तिहारमा चाहिँ शिक्षाको माध्यम अङ्ग्रेजी र हिसाब बाहेक सबै नेपाली हुने व्यवस्था गरेको होइन। इस्तिहारको प्राथमिक खण्डमा 4 घण्टा र अन्य खण्डमा चाहिँ तपाईँको कति दैनिक तपाईँको सामने एकैछिन साथीहरू के अब तपाईँको 4 घण्टा र चाहिँ अन्य खण्डमा दैनिक 5 घण्टा चाहिँ पढाउनु पर्ने व्यवस्था थियो होइन। त्यस्तै विद्यालयको समय बिहान 9 बजेदेखि बेलुका 5 सम्म होइन। इस्तिहारको कक्षा हेर्नुहोस् त 9-10 मा 50 जना, कक्षा 5-8 मा 40 जना र कक्षा 1-4 मा 30 जना विद्यार्थी सङ्ख्या रहनुपर्ने व्यवस्था थियो होइन। अब 1देखि 4 भयो 30 जना, तपाईँको 5देखि 8 छन् 40 जना र 9-10 मा चाहिँ 50 जना रहने व्यवस्था थियो। अनि इस्तिहारले 205 गरिब बालबालिकालाई निःशुल्क पढाउन सकिने व्यवस्था उल्लेख गरेको थियो। इस्तिहारले वर्षको 2 पटक जाँच लिनुपर्छ व्यवस्था गरेको थियो। 80% हाजिर नभए कक्षा चढाउन नहुने सिफारिस। सञ्चालन समितिको व्यवस्था विद्यालयमा अनिवार्य होइन। त्यस्तै गरी शिक्षाको इस्तिहारमा 1 देखि 42 दफा थिए होइन। इस्तिहारको विद्यालय सञ्चालन समिति कमसेकम 2 जना बिए पास र 1 जना मेडिकल डाक्टर राख्ने कोसिस पनि गर्नुपर्ने उल्लेख यसले गरेको छ। अनि तपाईँको सुरुमा विद्यालयमा दिने आर्थिक सहायता 1200 रहेकोमा विक्रम सम्वत 2028 मा 7200 कायम रहेको होइन। 1996 मा धरानमा शारदा मिडल स्कुल स्थापना, 1998 इन्सपेक्टर अफ स्कुलको स्थापना, 1999 मा हेर्नुहोस् सूर्य प्रसाद उपाध्याय पहिलो इन्सपेक्टरमा नियुक्ति। अनि 1998 मा मेजर जनरल शारदा शमशेर शिक्षा विभाग डाइरेक्टर जनरल अफ पब्लिक इन्चार्जको नियुक्ति भएको छ होइन। त्यस्तै गरी तपाईँको हेर्नुहोस् त 1998 मा टेक्निकल स्कुलमा इन्जिनियर शाखा खुलेको, 1999 मा ओभरसियर पढाइ तालिम सुरु भएको हामी सञ्चालन भएको बुझ्छौँ। अब हेर्नुहोस् त 2000 मा तपाईँको बनारस हिन्दू विश्वविद्यालयमा चाहिँ नेपाल चेयरको स्थापना चाहिँ रामराज पन्तमा नियुक्ति भएको थियो। 2002 मा हेर्नुहोस् त शिक्षा विभागको डाइरेक्टर जनरल अफ पब्लिक इन्चार्जको मेजरको त मृगेन्द्र शमशेर नियुक्ति भएको छ। 2000 र 2001 तिर काठमाडौँ घरेलु उद्योग विद्यालय स्थापना भएको छ। 2003 मा चरखा प्रचारक फाँट खडा भएको छ। 2004 मा यसको नाम चरखा तालिम कायम चाहिँ गरियो। 2003 देखि 2 वटा डेपुटी इन्सपेक्टर अफ स्कुल जनकपुर, पाल्पामा र चाहिँ तपाईँको खुलेको थियो। पूर्वमा जनकपुरमा रहेको थियो इन्सपेक्टर अफ स्कुलले 6 वटा अञ्चल हेर्ने दीर्घ राज कोइराला हुनुहुन्थ्यो भने पाल्पामा पश्चिममा 8 वटा अञ्चल हेर्ने डेपुटी इन्सपेक्टर स्कुलमा राम सिंह ठकुरी जिम्मा दिएको थियो भने काठमाडौँमा चिफ स्कुल इन्सपेक्टरको ऋषिकेश शाह चाहिँ नियुक्ति हुनुभएको थियो। तपाईँलाई थाहा होला, स्क्रिनसट गरेर हेर्नु होला। अब यो पद्म शमशेरको समय भएको शिक्षा विभाग कुरा गर्दाखेरि हेर्नुहोस् त यहाँ 2002 मा पद्म शमशेर प्रधानमन्त्री भए। म राष्ट्रको नोकर हुँ भन्ने व्यक्ति पनि पद्म शमशेर हुन्। इलाममा हाई स्कुलको प्राइमरी लेभलको स्थापना विक्रम सम्वत 2003 सालमा स्थापना भयो। 2003 मा पाल्पा मिडल स्कुल स्थापना भयो। 2003 मा हेर्नुहोस् त आधार गोशालाको स्थापना भयो। त्यस्तै गरी तपाईँको संस्कृत भाषा मृत भाषा
भन्ने हेर्नु संस्कृत भाषालाई चाहिँ मृत भाषा भन्ने प्रधानमन्त्री पद्म शमशेर हुन् 2004 भएको थियो। साथीहरू अनि तपाईँको आदर स्कुल खोल्ने योजना 2003 बन्यो होइन। त्यसै गरी आदर स्कुल खोल्न जुद्ध शमशेरले 2 सदस्यीय टोली भारत पठाएका थिए। अनि आदर स्कुल खोल्ने जुद्ध शमशेरले 2 सदस्यीय टोली भारत पठाएका थिए होइन। यो तपाईँ अहिले भनिसक्यो। विक्रम सम्वत 2004 सर्वप्रथम 3 जना छात्राहरू त्रिचन्द्र कलेजमा भर्ना भएको। अनि हेर्नुहोस् त 2004 पहिलो कन्या हाई स्कुल पद्म कन्या विद्याश्रम दिल्ली बजारमा स्थापना होइन। अनि पशु तपाईँको चिकित्सा तालिमको नि त्यही 2004 सुरु भएको हामी बुझ्छौँ। 2004 जयन्तु संस्कृत आन्दोलन सुरु असार 1 गते भएको थियो होइन। जुन चाहिँ पद्मश्रमले म के संस्कृत मृत भाषा हो भनेर चाहिँ भनिसकेपछि यो जयन्तु संस्कृत आन्दोलन भएको थियो साथीहरू। अनि नेपालमा अधिराज्य विभिन्न ठाउँमा खुल्ने आदर स्कुलमा पढाउने शिक्षक तयार गर्न पहिलो शिक्षण केन्द्र विक्रम सम्वत 2004 सालमा जेठ 10 गते ताचालमा स्थापना भएको छ होइन। उक्त केन्द्रको प्रधानाध्यापकमा चाहिँ भवनाथ ढुङ्गानालाई चाहिँ नियुक्ति गरेको थियो। त्यस्तै यदि आदर शिक्षण केन्द्रमा संस्कृतमा माध्यमसम्म अङ्ग्रेजीमा 10औं कक्षा उत्तीर्ण गरेको होइन। भाषा पाठशालाका शिक्षक वा अन्य इच्छुक व्यक्तिलाई तालिमको निम्ति प्रवेश, तालिमका सहभागीलाई छात्रावास अनिवार्य यस्तो व्यवस्था गरेको थियो। 2004 असोज 16 आदर स्कुल स्थापना होइन। देशभर 14वटा आदर स्कुल शिक्षाको उद्घाटन विक्रम सम्वत 2004 कार्तिक 7 गते बुधबार चाहिँ के हो त दरबार स्कुलको प्राङ्गणमा एक भव्य समारोहबीच केशर शमशेरले चाहिँ अध्यक्षतामा भएको थियो साथीहरू। अनि 2004 सार्वजनिक प्रारम्भिक शिक्षाको स्थापना। 2004 नेपाल वैधानिक कानुन 2004 जारी भएको छ। 2004 कृषि अड्डा अन्तर्गत पशु चिकित्सा तालिम केन्द्र स्थापना भएको छ। 2004 तपाईँको खादी स्कुल जेल तालिम केन्द्र स्थापना भएको छ। 2004 तपाईँको हेर्नुहोस् न वन विभाग अन्तर्गत 2 वर्ष रेन्जर तथा फरेस्ट्री तालिम हेटौँडामा सुरु भएको छ। अनि 2005 असोज 15 गते चाहिँ नेपाल शिक्षा आदर शिक्षा पत्रिका चाहिँ प्रकाशन सुरु भएको छ। आदर स्कुलको तह हेर्नुहोस् त 3 किसिमको थियो। प्राथमिक कक्षा 1, 2, 3, तपाईँको माध्यमिक कक्षा 4, 5 र चाहिँ तपाईँको उच्च आदर शिक्षा कक्षा 6, 7, 8 गरेर यसरी आदर स्कुलका तहहरूलाई चाहिँ संरचनालाई चाहिँ व्यवस्था गरेको थियो। अनि तपाईँको हेर्नुहोस् त 2004 स्थापित आदर स्कुलले प्रति स्कुल 5वटा प्रौढ शिक्षा केन्द्र सञ्चालन गर्नुपर्ने व्यवस्था थियो। 2005 भाद्र 10 गते 25 सदस्यीय विश्वविद्यालय सभा गठन, अध्यक्षमा मृगेन्द्र शमशेर। 2007 सालमा चाहिँ सोका लागि 5 लाख विनियोजन गरेको थियो। अनि 2005 मन्टेसोरी हेर्नु स्थापना। उक्त स्कुलको प्रहमा भारतीय नागरिक केयु ब्रह्मा र चाहिँ उनकी श्रीमती मोहनी देवी ब्रह्मा शिक्षकको रूपमा नियुक्ति भएको थियो। अब 2006 वैशाखमा आदर शिक्षण केन्द्रमा चाहिँ तालिम सुरु। हेर्नु त ग्राम सेविका विद्यालयको स्थापना। मनोहर दरबारको 2006 चाहिँ तपाईँको ग्राम सेविका विद्यालय स्थापना गरी सञ्चालन गरेको थियो। विद्यालयको प्रमुखमा चाहिँ के त सुकुमाया लामालाई नियुक्ति गरेको थियो। ग्राम सेविका विद्यालय स्थापना चाहिँ 2006 भयो। त्यसमा चाहिँ के हो त त्यो विद्यालयको प्रमुख रूपमा चाहिँ सुकुमाया लामालाई चाहिँ नियुक्ति गरेको थियो। अनि तपाईँको 2007 चैत्र 15 चाहिँ नक्साल रात्रि पाठशाला स्थापना। स्थायी स्वीकृति 2009 सालमा फागुनमा होइन। रात्रि पाठशाला चाहिँ एसएलसीको कोर्स तपाईँको कक्षा 1 देखि 10लाई चाहिँ 3 वर्षमा सम्पन्न गर्ने परीक्षामा सहभागी गराउने यो व्यवस्था गरेको थियो होइन। कक्षा 1 देखि 10लाई चाहिँ 3 वर्षमा सम्पन्न गर्ने खालका चाहिँ रात्रि पाठशालामा चाहिँ एसएलसीको चाहिँ कोर्सको व्यवस्था गरेको थियो। अनि तपाईँको 2008 सालमा रात्रि पाठशालाबाट जम्मा 5 जना विद्यार्थी एसएलसी परीक्षामा सहभागी भएकोमा चाहिँ तपाईँको 3 जना मात्रै पास भएको थियो होइन त। यी कुराहरू तपाईँहरूको माझमा मैले गरेँ। लगभग यो 2007 सालमा सम्म चाहिँ भएको शैक्षिक इतिहासका घटनाहरू तपाईँहरूको माझमा मैले चाहिँ सम्प्रेषण गरेँ। आशा छ यी तपाईँको घटना जुन यी कुराहरूले चाहिँ तपाईँको आउँदो परीक्षालाई पूर्ण सहयोग मिल्नेछ। यदि तपाईँहरूलाई यस्तै भिडियो चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई तपाईँहरूले माया गरेर सब्सक्राइब गरिदिनु पर्ने हुन्छ।
र चाहिँ भिडियोलाई सेयर पनि गरिदिनु र छेउमै रहेको बेल आइकन छ त्यहाँ पनि क्लिक गरिदिनु ताकि मैले भिडियो राख्ने बित्तिकै तपाईँहरूलाई सर्वप्रथम नोटिफिकेसन आउने छ। त्यसैले आजको बसाइबाट तपाईँहरूको माझमा बिदा हुन चाहे र सम्पूर्ण साथीहरूलाई अग्रिम शुभकामना दिन पनि चाहे। प्रदेश 1 मा खुलेको छ, सङ्घमा खुलेको छ, प्रदेश 2 ले पनि खोल्न लागेको छ, विभिन्न चाहिँ लहर लागिरहेको अवस्था छ। त्यसैले सम्पूर्ण साथीहरू एकदमै धमधाडको रूपमा चाहिँ तयारी गर्नुहोला भन्दै यस्तै भिडियो चाहनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानललाई माया गर्नुपर्ने हुन्छ। हस् त, नमस्ते सबैको दिन राम्ररी बितोस्। सरस्वती माताले तपाईँको भित्री मनदेखि पढ्ने जागरुकलाई चाहिँ के त निकालिदियोस् होइन, जागरुक बढाइदियोस् भन्न चाहे। आजको बसाइबाट बिदा मान्छ। हस् त, नमस्ते।